योभन्दा अगाडिको क्लासमा हामीले कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू कन्ट्र्याक्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। आज हामीहरू सुरुमा लिनेछौँ 2061 सेकेन्ड क्वेसन नम्बर 11 को प्रब्लमलाई, जहाँ हामीलाई भनेको छ XYZ कन्ट्र्याक्टर एन्ड बिल्डर्स अन्डरटुक अ वर्क एट अ कन्ट्र्याक्ट प्राइस अफ ₹15 लाख भनेको छ। जम्मा चाहिँ यो कन्ट्र्याक्टर XYZ कन्ट्र्याक्टर एन्ड बिल्डर्सले चाहिँ कन्ट्र्याक्ट चाहिँ 15 लाख रुपियाँमा लिएको रहेछ भनेर एउटा हामीलाई सिम्पल इन्फर्मेसन माथि टपिक्समा दिएको छ। अनि द कम्पनी इन्कर द फलोइङ एक्सपेन्डिचर टिल द एन्ड अफ असार 2061 भनेको छ क्या। 2061 को असारको अन्तिम हुन्जेलसम्ममा त्यो कन्ट्र्याक्टको काम गर्दाखेरि, त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि त्यो कम्पनीले बेहोर्नु परेको, त्यो कन्स्ट्रक्सन कम्पनीले बेहोर्नु परेको खर्चहरूको इन्फर्मेसन पनि हामीलाई यहाँनेरि दिएको छ। अब सिम्पल क्वेसन छ हैन, अगाडिकै जस्तो क्वेसन छ। यसको आधारमा हामीलाई कन्ट्र्याक्ट एकाउन्ट अफ द कम्पनी सोइङ द प्रॉफिट दैट इज ट्रान्सफर टु जेनरल PL एकाउन्ट भनेको छ। प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गर्नुपर्छ हो त्यो देखिनै गरी एउटा कन्ट्र्याक्ट एकाउन्ट बनाउनु भन्दैछ ल। सिम्पल क्वेसन छ, सजिलो क्वेसन छ। कति सजिलो छ, हामीले अगाडि नैदेखि जाने बुझेकै जस्तो क्वेसन छ हैन। यसमा फाल्टु कुरा केही पनि सिक्नका लागि हामीलाई छैन, र पनि हामीहरू एकचोटि चाहिँ यो क्वेसनको बारेमा पनि चर्चा गरिहालौँ। जसमा हामीलाई दिएको छ सुरुमा मेटेरियल सेन्ट टु साइड भनेको छ क्या। मेटेरियल सेन्ट टु साइड भन्नु भने चाहिँ सुरुमा किनेर ल्याएर त्यो कन्स्ट्रक्सनको काम थाल्नको लागि साइटमा राखिराखेको भन्ने बुझिन्छ ल। त्यो कन्स्ट्रक्सनको कामका लागि 5,75,000 को मेटेरियल ल्याएर साइटमा राखेको रहेछ। त्यही भएर यो चाहिँ मेटेरियलमा भएको खर्च भयो 5,75,000 भनेर आयो। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ वेजेज 6,25,000 भनेर दिएको छ। र हामीले बुझ्नुपर्ने कुरा र अगाडिदेखि पनि हामीले छलफल गर्दै आइरहेको कुरा, वेजेजमा आउटस्ट्यान्डिङ थियो, डाइरेक्ट एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ थियो भने त्यो आउटस्ट्यान्डिङहरू चाहिँ जोड्नुपर्ने हुन्छ ल। यो वेजेजमा हामीलाई यहाँ तल आएर आउटस्ट्यान्डिङ भनेको छ होला सायद, यहाँनिर तल पढ्दै जाउँ ल एकचोटि। वेजेज त हामीलाई 6,25,000 दिएको छ हैन। अनि यहाँनिर द कम्पनी हायर अ प्लान्ट एट अ मन्थली रेन्ट भनेको 5,000, यो एकछिनमा हेरौँ ल। प्लान्ट वाज युज इन द कन्ट्र्याक्ट 4 मन्थ भनेर दिएको छ। आउट अफ द मेटेरियल इस्युड मेटेरियल वर्थ 25,000 वेयर इन साइड भनेको मेटेरियल इन साइड भन्नु भने चाहिँ उतापट्टि क्रेडिट साइडमा जान्छ ल। मेटेरियल सेन्ट टु साइड भनेको छ भने चाहिँ त्यो सुरुमा किनेर ल्याएर त्यो कन्स्ट्रक्सनको कामका लागि प्रयोग गर्नका लागि किनेर ल्याएर साइडमा राखेको भन्ने बुझ्नु पर्यो। तर यहाँनिर चाहिँ हामीलाई के भनेको छ भने मेटेरियल 25,000 वेयर इन साइड भने त्यो साइडमा रहेको, अन्तिममा चलाइसकेर अन्तिममा रहेको भन्ने बुझ्नु पर्यो ल। अनि यहाँ के भनेको छ भने वेजेज ₹10,000 वाज स्टिल आउटस्ट्यान्डिङ भनेको छ। यसरी आउटस्ट्यान्डिङ वेजेज दियो भने त्यसलाई हामीले वेजेजमै जोड्नुपर्ने हुन्छ ल। वेजेज 6,25,000 छ, आउटस्ट्यान्डिङ ड्यास ड्यास भनेको आउटस्ट्यान्डिङ वेजेज भन्न खोजेको 10,000 जोडियो, गर्दाखेरि 6,25,000 मा 10,000 जोड्दाखेरि 6,35,000 आइहाल्यो। केही त छैन यो हैन। त्यहाँभन्दा पछाडि वेजेजदेखि अर्को इस्टाब्लिसमेन्ट एक्सपेन्सेस, यहाँको पढ्दैछौँ हामीहरू। वेजेजदेखि पछाडि डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको छ 50,000 दिएको छ ल। डाइरेक्ट एक्सपेन्सेस 50,000 को 50,000 जस्ताको तस्तै आइहाल्यो। त्यहाँदेखि पछाडि अर्को, अब यो माथिको सबै पोइन्टहरू हामीले लेखिसक्यौँ। कम्पनी हायर अ प्लान्ट एट अ मन्थली रेन्ट भनेको छ क्या। कम्पनी हायर अ प्लान्ट एट अ मन्थली रेन्ट भनेको 5,000 रुपियाँ प्रति महिनाका दरले हायर भनेको भाडामा लिएको रहेछ प्लान्ट हैन। 1 महिनाको 5,000 तिर्नु पर्दो रहेछ क्या त्यो प्लान्ट भाडामा लिए बापत। प्लान्ट वाज युज इन दिस कन्ट्र्याक्ट फर 4 मन्थ अन्ली भनेको 4 महिना चलाएछ। 1 महिनाको 5,000 रेन्ट तिर्नुपर्छ भने जम्मा 4 महिना चलायो भने 4 महिनाको 4 पंचे 20,000 रुपियाँ तिर्नु पर्दो रहेछ भाडा हैन। क्वेसनले त्यही त भन्दैछ, महिनाको 5,000 रुपियाँ भाडा तिर्नुपर्छ अरे क्या। प्लान्ट ल्याए बापत, हायर गरे बापत हैन, भाडामा ल्याए बापत भाडा चाहिँ 5,000 तिर्नुपर्छ अरे महिनामा। 1 महिनामा 5,000 हो भने जम्मा 4 महिना चलाएको छ हैन। 4 मन्थ अन्ली भनौँ, 4 महिनाको 4 पंचे 20,000 हुँदो रहेछ। त्यही भएर यो भयो हायर अफ प्लान्ट भनेको जम्मा 20,000 चाहिँ भाडा रहेछ ल। 1 महिनाको 4,000 भने 1 महिनाको 5,000 भने 4 महिनाको 4 पंचे 20,000 हुँदो रहेछ, त्यही हामीले लेख्यौँ। अनि अर्को आउट अफ द मेटेरियल इस्युड, हामीले जति मेटेरियल इस्यु गरेका थियौँ, जति मेटेरियल प्रयोग गरेका थियौँ, मेटेरियल वर्थ 25,000 वेयर इन साइड भनेको त्यति 25,000 बराबरको चाहिँ साइडमा रहेछ। हामीले कति बराबरको इस्यु गरेका थियौँ, कति बराबरको प्रयोग गरेका थियौँ भन्न खोजेको 5,75,000 को प्रयोग गरे बापत 25,000 चाहिँ अझै साइडमा रहेछ। हामीले अस्तिदेखि एउटा एक्जाम्पल लिएर हेर्दैछौँ। हामीहरू जस्तै 100 रुपियाँ बजार लिएर गयौँ अनि 10 रुपियाँ चाहिँ घर आएर हेर्दा हाम्रो गोजीमै छ भनेदेखि 10 रुपियाँ त उब्रियो नि त। एक्चुअल खर्च चाहिँ कति भएछ, 90 रुपियाँ भएछ। एक्चुअल खर्च देखाउनका लागि, एक्चुअल खर्च पत्ता लगाउनका लागि जति सुरुमा प्रयोग गरेको थियो त्यसमा अन्तिममा उब्रिएकोलाई घटाउनु पर्दो रहेछ हैन। यहाँ पनि प्रयोग गरेकोमा त्यो उब्रिएकोलाई घटाउनका लागि क्रेडिटमा राख्नु परेको हो क्या। 25,000 घटाइसकेपछि मेटेरियलमा एक्चुअल खर्च कति हुन्छ भन्ने कुरा पत्ता लागेको हो हामीहरूको, त्यसरी आउँछ ल।
अनि यहाँभन्दा उता हामीलाई के भनेको छ भने द कन्ट्र्याक्टर रिसिभ 80% क्यास भनेको छ ल। यहाँ अझै दिएको रहेछ, यो भइहाल्यो होइन, 10,000 स्टिल आउटस्ट्यान्डिङ यो वेजेसको कुरा भइहाल्यो। द कन्ट्र्याक्टर रिसिभ 80% इन क्यास अफ द वर्क सर्टिफाइड भनेको छ क्या। वर्क सर्टिफाइड भएको मध्ये 80% चाहिँ क्यास रिसिभ भयो अरे भन्दैछ। अनि भ्यालु अफ वर्क सर्टिफाइड एन्ड अनसर्टिफाइड 13 लाख र 90,000। कति सजिलो क्वेसन दिएको छ क्या। वर्क सर्टिफाइड र अनसर्टिफाइड 13 लाख र 90,000 भनेर हामीलाई दिएकै छ। त्यही भएर यो त वर्क इन प्रोग्रेसमा जान्छ। वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड क्वेसनले दिइहाल्यो नि। 13 लाख र 90,000 गर्दा 13,90,000 आउँदो रहेछ। यो पनि कति सजिलो छ नि, सकिहाल्यो क्या। अब अरू ड्यामेजहरूको कुरा आएको भए क्रेडिटमा राख्नु पर्थ्यो, मेटेरियलहरू बेचेको भए होइन, अनि प्लान्टहरू बेचेको भए क्रेडिटमा राख्नु पर्थ्यो। यदि हामीले प्लान्ट आफ्नै पैसाले किनेर ल्याएका थियौँ भने त्यसको साइट निकाल्नु पर्थ्यो, प्लान्टेड साइट भनेर क्रेडिटमा राख्नु पर्थ्यो। तर भाडामा ल्याएको प्लान्टको चाहिँ साइट निकाल्नु पर्दैन, त्यही भएर क्रेडिटमा देखाउनु परेन ल। यति गरिसक्ने बित्तिकै सबै सक्यो। क्रेडिटको टोटल जोडिदिने, त्यही क्रेडिटको एमाउन्ट यतापट्टि डेबिटमा पनि आउँछ होइन। यति गरिसके पछाडि जति पुग्दैन नि योबाट टोटलबाट यो माथि सबैको घटाइदिँदाखेरि नोसनल प्रफिट आउँदो रहेछ। अब यतापट्टिको नोसनल प्रफिट सिडी, यता जाँदाखेरि नोसनल प्रफिट बिडी भएर जाँदो रहेछ। अब यो नोसनल प्रफिटलाई चाहिँ केही पोर्सन चाहिँ, केही भाग चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा लानुपर्छ, केही भाग चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लानुपर्छ। अब कमाएको यो नोसनल प्रफिट, यो देखिएको नोसनल प्रफिट जुन छ, कति चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा लाने भन्ने कुरा चाहिँ हामीले पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नुपर्छ क्या। पर्सेन्टेज अफ वर्क सर्टिफाइडको आधारमा चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका भने कन्ट्र्याक्ट प्राइस, वर्क सर्टिफाइड त हामीलाई 13 लाख दिएकै छ, 13 लाख आइहाल्यो। कन्ट्र्याक्ट प्राइस, सिपी भनेको कन्ट्र्याक्ट प्राइस ल। डब्लुसी भनेको वर्क सर्टिफाइड, सिपी भनेको कन्ट्र्याक्ट प्राइस इन्टु 100। अब कन्ट्र्याक्ट प्राइस हामीलाई यहाँ माथि सुरुमै दिएको थियो होइन, हेडिङमै। यो XYZ कन्ट्र्याक्टर एन्ड बिल्डरले चाहिँ कन्ट्र्याक्ट लिएको रहेछ 15 लाखमा भनेको छ, त्यही भएर कन्ट्र्याक्ट प्राइस 15 लाख भयो। भाग गर्दाखेरि जम्मा 86.67 आयो। अब वर्क सर्टिफाइड चाहिँ 86.67 आयो। हामीलाई थाहा छँदैछ कन्डिसन, यदि 50% वा 50% भन्दा धेरै र 90% भन्दा थोरै, यानि कि 89.99%, 89.99%सम्म वर्क सर्टिफाइड आयो भने त्यस्तो अवस्थामा प्रफिट एन्ड लस एकाउन्टमा 2/3 ट्रान्सफर गर्नुपर्छ होइन। त्यही भएर 2/3 अफ नोसनल प्रफिटको 2/3 इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड गर्दाखेरि जति आउँछ हो त्यो ब्यालेन्स चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा देखाउनु पर्ने हुन्छ। 2/3 को 2/3 भइहाल्यो। नोसनल प्रफिट हामीलाई 1,35,000 दिएकै छ इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड। अब यो एमाउन्टै राख्दा पनि भयो होइन। नत्र भने हामीलाई यहाँनिर भनेको छ नि 80% इन क्यास, द कन्ट्र्याक्टर रिसिभ 80% इन क्यास अफ द वर्क भनेको छ, वर्क सर्टिफाइड भनौँ नि। द कन्ट्र्याक्टर रिसिभ 80% इन क्यास अफ द वर्क सर्टिफाइड, वर्क सर्टिफाइड भएको मध्ये 80% चाहिँ क्यास रिसिभ भयो भन्दैछ क्या। त्यही भएर 80% क्यास रिसिभ भयो भनेको कारणले गर्दा त्यही 80% यानि कि 0.80 राखिदिँदा पनि भयो। गर्दाखेरि हामीहरूको 72,000 आउने रहेछ होइन। त्यही भएर प्रफिट एन्ड लस एकाउन्टमा 72,000 आयो। अब जम्मा त हामीहरूको 1,35,000 हो। 1,35,000मा प्रफिट एन्ड लस एकाउन्टमा 72,000 हो भने बाँकी रहेको 63,000 यानि कि 63,000 चाहिँ हामीहरूको केमा जाँदो रहेछ, वर्क इन प्रोग्रेस रिजर्भमा जाँदो रहेछ होइन। यसरी त्यो पनि क्वेसन हामीले सक्यौँ। अब यहाँभन्दा तल्लो क्वेसनको बारेमा पनि डिस्कस गरौँ ल। यो थोरै अलिकति फरक छ, किन फरक छ भन्ने कुरा हेडिङ पढ्ने बित्तिकै हामीहरू थाहा पाइहाल्छौँ। 2060 क्वेसन नम्बर 8 मा दिएको छ होइन। 2060 क्वेसन नम्बर 1 मा अ कन्ट्र्याक्ट टेकन फर ₹6 लाख भनेको जम्मा 6 लाख रुपियाँमा कन्ट्र्याक्ट लिएको रहेछ। वाज कम्प्लिटेड, पूर्ण भयो अरे क्या, सक्यो अरे। यति बेर जति पनि हामीहरू कन्ट्र्याक्ट कस्टिङको हिसाब गर्दै थियौँ यहाँभन्दा अगाडि त्यो सबै इन्कम्प्लिट कन्ट्र्याक्ट हो क्या। पुरा हुन बाँकी कन्ट्र्याक्टको हामीहरू हिसाब गर्दै थियौँ। इन्कम्प्लिट कन्ट्र्याक्टमा चाहिँ वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडको कुरा आउँथ्यो, ध्यान दिउँ ल। इन्कम्प्लिट कन्ट्र्याक्ट छ नि, इन्कम्प्लिट कन्ट्र्याक्टमा चाहिँ वर्क सर्टिफाइड वर्क अनसर्टिफाइडलाई हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्थ्यो, त्यो वर्क इन प्रोग्रेसको शीर्षक अन्तर्गत। तर कम्प्लिट कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो भने त्यहाँनिर सर्टिफाइड अनसर्टिफाइड भन्ने कुरै आउँदैन क्या। सर्टिफाइड भएको र अनसर्टिफाइड भएको हामीले देखाउनै पर्दैन। र हामीहरू यदि कन्ट्र्याक्ट चाहिँ इन्कम्प्लिट छ भने चाहिँ नोसनल प्रफिट निकाल्थ्यौँ क्या। जति काम पुरा भएको छ त्यो पुरा भयो जति कामको एउटा नाफा कति भयो भनेर एउटा पत्ता लगाउने काम गर्थ्यो कन्ट्र्याक्टरले। ध्यान दिउँ है, कन्ट्र्याक्ट इन्कम्प्लिट छ भने चाहिँ नोसनल प्रफिट निस्किन्छ। तर कन्ट्र्याक्ट कम्प्लिट छ भने चाहिँ नोसनल प्रफिट हुँदैन, डाइरेक्ट प्रफिट एन्ड लस एकाउन्ट हुन्छ। कन्ट्र्याक्ट इन्कम्प्लिट छ भने चाहिँ कमाएको नोसनल प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्ट र रिजर्भमा दुई भागमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। तर कन्ट्र्याक्ट चाहिँ कम्प्लिट छ भनेदेखि चाहिँ नोसनल प्रफिटै हुँदैन भने त्यो प्रफिट एन्ड लस एकाउन्ट र रिजर्भमा ट्रान्सफर गर्नु पर्दैन। जति आएको छ नाफा त्यो सबैलाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ ल। यो क्वेसन त्यस्तै खालको छ। अब यसको बारेमा हामीहरू
डिस्कस गरौँ। र यति चाहिँ कुरा के हो भने जुन इन्कम्प्लिट कन्ट्र्याक्टको क्वेसन छ त्योभन्दा 1000 गुणा सजिलो चाहिँ कम्प्लिट कन्ट्र्याक्टको क्वेसन हुन्छ क्या। केही नै हुँदैन, न वर्क सर्टिफाइड निकाल्नु परोस्, न वर्क अनसर्टिफाइड निकाल्नु परोस्, न नोसनल प्रॉफिट निकाल्नु परोस्। अनि नोसनल प्रॉफिट निकालिसके पछाडि त्यो नोसनल प्रॉफिटलाई न त पिएल एकाउन्ट र रिजर्भमा ट्रान्सफर गर्नु परोस्, हो त्यसका लागि पिएल एकाउन्ट र रिजर्भमा ट्रान्सफर गर्नका लागि कति प्रतिशत वर्क सर्टिफाइड भएको छ, कति प्रतिशत चाहिँ वर्क कम्प्लिट भएको छ, सर्टिफाइड भएको छ भनेर हामीहरू त्यो जुन प्रोसेस गर्थ्यौँ हो त्यो पनि केही गर्नै पर्दैन क्या यसमा। त्यतिसम्मको सजिलो हुन्छ। अब यो छलफल गर्दै जाउँ ल। जम्मा 6 लाख रुपियाँमा लिएको रहेछ होइन। थोरै अन्तिममा अलिकति एउटा पोइन्ट चाहिँ एक्स्ट्रा यहाँनिर थपिन्छ होइन। त्यो के हो भन्ने कुरा पनि हामीहरू बुझिहाल्छौँ। अहिले सम्झिँदै गरौँ 6 लाख रुपियाँमा ठेका लिएको रहेछ भन्दैछ ल। अब यहाँनिर म देखाउँदै जान्छु ल। यहाँ म जुन पोइन्ट देखाउँछु त्यही हेर्नुभयो भने त केही नै छैन क्या। यो कति सजिलो छ। कम्प्लिटको त प्रायः एक्जाममा नसोध्ला पनि हो होइन। सोधो भने पनि बुरुक बुरुक उफ्रिँदै नाप्ता भइहाल्छ क्या। सजिलो छ नि त किनभने। ल अब यहाँ के भनेको छ भनेदेखि पार्टिकुलरमा मेटेरियल पर्चेज भनेर अब खर्चहरू दिन थालेको रहेछ। 3 लाख रुपियाँ रहेछ मेटेरियल पर्चेज भनेर दिएको रहेछ। मेटेरियल पर्चेज 3 लाख रुपियाँ आइहाल्यो होइन। अब मेटेरियल पर्चेजदेखि अरू के दिएको छ हेर्दै जाउँ। लेबर इन्गेज भएको रहेछ। लेबर इन्गेज जम्मा 1 लाख बराबरको लेबर इन्गेज हुँदाखेरि लेबरमा भएको खर्च रहेछ रुपिजमा दिएको छ नि त। 1 लाख रुपियाँ भइहाल्यो। त्यहाँभन्दा तलतिर हामीलाई डाइरेक्ट एक्सपेन्सेस दिएको रहेछ 40,000 भइहाल्यो। सार्ने हो क्या, खुरु सार्दाखेरि भइहाल्यो। यो केही छैन, डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो। त्यहाँभन्दा पछाडि अर्को हामीहरूको अदर एक्सपेन्सेस भनेर दिएको छ नि। यहाँनिर 50,000 दिएको रहेछ। अदर एक्सपेन्सेस भनेको 50,000 पनि भइहाल्यो। यी सार्ने काम मात्रै छ। प्लान्ट इन्स्टल इन द बिगिनिङ अफ द इयर, वर्षको सुरुमा हामीले प्लान्ट इन्स्टल गरेका रहेछौँ। प्लान्टहरू किनेर ल्यायौँ, मेसिनहरू किनेर ल्यायौँ भने त त्यो कन्ट्र्याक्टको लागि भएको खर्च हो नि त। त्यही भएर प्लान्ट इन्स्टल भनेर 1 लाख बराबरको आइहाल्यो होइन। अनि यहाँभन्दा पछाडि प्लान्ट इन्स्टल भयो। अनि यहाँ के भनौँ, प्लान्ट रिटर्न टु हेड अफिस एट अ कस्ट आफ्टर 6 मन्थ भनेको 6 महिना पछाडि त्यो जुन हामीले इन्स्टल गरेका थियौँ, प्लान्ट किनेर ल्याएका थियौँ त्यसलाई रिटर्न गरिदिउँ अरे भन्दैछ क्या, टु द हेड अफिसमा आफ्टर 6 मन्थ भनेको 6 महिना चलाएर। जम्मा कति बराबरको रिटर्न गरेछौँ? 50,000 बराबरको रिटर्न गरेछौँ। अब प्लान्टहरू रिटर्न गरेको छ, मेटेरियलहरू रिटर्न गरेको छ, प्लान्टहरू सेल्स गरेको छ, मेटेरियलहरू सेल्स गरेको छ, प्लान्ट ड्यामेज भयो, मेटेरियल ड्यामेज भयो भने त जहिले पनि क्रेडिटतिर लेख्नुपर्ने हो नि त। त्यही भएर प्लान्ट रिटर्न भनेर लेख्नु पर्यो। अब प्लान्ट रिटर्न भनेको जम्मा कति हजारको रिटर्न गरौँ? 50,000 को रिटर्न गरौँ। 6 महिना पछाडि रिटर्न गरेको कारणले गर्दा त्यति 6 महिना त चलायो नि त, त्यसको डिप्रिसिएसन काटिवरी रिटर्न गर्नुपर्ने हुन्छ ल। बेच्दाखेरि पनि कति महिना पछाडि बेचेको छ त्यसको डिप्रिसिएसन कटाइवरी हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ होइन। त्यस्तो खालको क्वेसन हामीले अगाडि गरेको छैन। अब यहाँदेखि पछाडि हामीहरू गर्दै जान्छौँ, त्यसमा पनि केही समस्या भएन। अहिले यति मात्रै बुझौँ कि प्लान्ट रिटर्न गरेको छ भने नि कति महिना चलाएर रिटर्न गरेको छ त्यसको डिप्रिसिएसन कटाइवरी देखाउनु पर्ने हुन्छ। जम्मा 50,000 बराबरको रिटर्न गरौँ भन्दैछ। 50,000 दिएको छ नि त। 6 महिना चलाएर रिटर्न गरौँ भने 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो। डिप्रिसिएसन चार्ज 10% पर एनम भनेको 1 वर्षको 10% अरे। अब यो 50,000 छ नि, 50,000 को 10% 5,000 हुन्छ। त्यो चाहिँ पुरै 1 वर्षको आयो, 10% गरेको हो नि त। पुरै 1 वर्षको 5,000 हुन्छ। अब 6 महिना चलाएको हो भने 6 महिनाको 2500 हुन्छ भने 50,000 मा 2500 घटाउँदा 47,500 रुपियाँ हामीहरूको आउने रहेछ। त्यहाँभन्दा पछाडि स्क्रैप्ड मेटेरियल सोल्ड भनेको छ क्या, जुन त्यो टुटे फुटेको मेटेरियल हुन्छ नि त्यसलाई सोल्ड गरिदियो अरे। पर्चेज भ्यालु भनेको जम्मा 15,000 मा किनेको रहेछ होइन। त्यो जुन स्क्रैप भएको छ त्यो जम्मा 15,000 बराबरमा किनेको रहेछ। बेच्दा कति हजारमा बेच्यो? 20,000 मा बेचिदिएछ। स्क्रैप मेटेरियल सोल्ड, सेल्स गर्ने बित्तिकै पैसा आउँछ, त्यसलाई क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। स्क्रैप मेटेरियल सोल्ड अथवा सेल्स अफ मेटेरियल, सेल्स अफ स्क्रैप मेटेरियल भनेर लेख्दा हुन्छ। 20,000 मा बेच्यो भने 20,000 रुपियाँ पैसा आयो। अब हामीले सुरु दिनदेखि के छलफल गर्दै आइरहेका छौँ भने मेटेरियलहरू बेच्दा भएको नाफा, प्लान्टहरू बेच्दा भएको नाफालाई जहिले पनि डेबिटतिर लेख्नुपर्ने हुन्छ। नोक्सान भयो भने क्रेडिटतिरै लेखिदिने हो होइन। जम्मा अहिले यहाँ हेरौँ त, स्क्रैप भएको थियो क्या, पर्चेज भ्यालु 15,000 थियो, त्यसैलाई 20,000 मा बेच्यो भने त 5,000 त नाफा छ नि त। त्यही भएर प्रॉफिट एन्ड लस एकाउन्टमा लान्छौँ। त्यो भएको नाफालाई चाहिँ डेबिटतिर लेख्नुपर्ने हुन्छ ल। 20,000 15,000 को सामान थियो, 20,000 मा बेच्यो भने 5,000 नाफा भयो। त्यही 5,000 लाई हामीले देखाउने हो होइन। अनि मेटेरियल डिस्ट्रोयड भनेको रहेछ क्या, डिस्ट्रोयड भएको रहेछ मेटेरियल होइन। 4,000 बराबरको चाहिँ डिस्ट्रोयड भएको रहेछ। रिकभर्ड फ्रम इन्सुरेन्स भनेको रहेछ ल। ध्यान दिउँ ल, अलिकति यहाँनिर यतापट्टि पनि ब्र्याकेटमा दिएको रहेछ। मेटेरियल डिस्ट्रोयड भनौँ, मेटेरियल डिस्ट्रोयड भएको रहेछ। जम्मा 5,000 को मेटेरियल डिस्ट्रोयड भएको रहेछ। अनि त्यसमा ब्र्याकेटमा के भनिदियो त? अब मेटेरियल डिस्ट्रोयड भएको छ होइन, प्लान्टहरू डिस्ट्रोयड यस्तो लस्टहरू भएको छ भने त बिमा गरेको छ भने त बिमा कम्पनीबाट पैसा आउँछ नि त। थोरै ध्यान दिउँ ल, यस्तो खालको नयाँ नयाँ पोइन्टहरू छ भने चाहिँ अलिकति विशेष फोकसका साथ हेरौँ। जस्तै मेटेरियल डिस्ट्रोयड भनौँ,
मेटेरियल डिस्ट्रोइड भनेको यो 5000 को मेटेरियल डिस्ट्रोइड भएको हो। अब 5000 को मेटेरियल डिस्ट्रोइड हुँदा 4000 रिकभर्ड फ्रम इन्सुरेन्स भनेको छ क्या, इन्सुरेन्सबाट रिकभर्ड भयो अरे क्या, इन्सुरेन्स कम्पनीले 4000 चाहिँ दिने भयो अरे। अब इन्सुरेन्स कम्पनीले दिने भयो भने त हामीहरू पाउँछौँ नि त, त्यही भएर त्यसलाई क्रेडिटमा लेख्नु पर्यो, इन्सुरेन्स कम्पनी भनेर लेख्नु पर्यो। इन्सुरेन्स कम्पनीबाट 4000 आउँछ। जम्मा मेटेरियल डिस्ट्रोइड कतिको भएको थियो? 5000 को मेटेरियल डिस्ट्रोइड भएकोमा 4000 पैसा पाइसक्यौँ भने अब 1000 त हामीलाई घाटा भयो नि त, 1000 त घाटा भयो, सक्यो 1000 को डुबो होइन हो। यस्तो घाटालाई जहिले पनि क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। त्यही भएर लस अन मेटेरियल क्या, यो लस भएको हो क्या, डिस्ट्रोइडबाट लस भएको हो नि त, यसलाई चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। 1000 जम्मा 5000 को भएको थियो डिस्ट्रोइड, 5000 मध्ये 4000 इन्सुरेन्स कम्पनीले दियो, इन्सुरेन्स कम्पनीले दिएको छ भने त्यसलाई क्रेडिटतिर लेख्ने। अब जम्मा 5000 मा 4000 दियो भने अझै 1000 त हामीलाई एक्चुअली लस भएछ नि त, त्यही भएर लस अन मेटेरियल भनेर 1000 आइहाल्यो होइन। अब यति गरिसके पछाडि ओभरहेड चार्ज एट 15% वर्क कस्ट भनेको छ, त्यसलाई एकछिनमा हेरौँला होइन। यहाँभन्दा अगाडि के गर्ने भनेदेखि नि, जस्तै हामीले यो प्लान्ट इन्स्टल गरेका छ नि, प्लान्ट किनेर ल्याइसकेपछि, मेसिन किनेर ल्याइसकेपछि जहिले त्यसको साइट निकाल्नुपर्ने हुन्छ। त्यो ओभरहेडलाई एकछिन थाती राखौँ ल, एकछिनमा म भनिहाल्छु। अब कसरी निकाल्ने? प्लान्ट इन्स्टल गरेको छ नि, प्लान्ट इन्स्टल गरिसकेपछि जहिले पनि त्यसको साइट निकाल्नु पर्यो क्या। यहाँनिर आएर हामीले प्लान्टेड साइट भनेर लेख्यौँ। अब प्लान्टेड साइट निकाल्नका लागि कतिमा किनेको छ हो, त्यो किनेको भ्यालुमा यदि रिटर्न गरेको छ भने घटाउने, ड्यामेज भएको छ भने घटाउने, लस्ट भएको छ भने घटाउने, सेल्स गरेको छ भने घटाउने, अनि बाँकी रहेको एमाउन्टको चाहिँ डिप्रिसिएसन कटाएर साइटमा देखाउनु पर्ने हुन्छ भन्ने यो कुरा त हामीले अगाडिदेखि छलफल गर्दै पनि आइरहेका थियौँ। अब छलफल त्यसलाई हामीले ध्यान दिएका थिएनौँ भने चाहिँ अब चाहिँ ध्यान दिने बेला भयो ल। जस्तै प्लान्टेड साइट निकाल्नका लागि कतिमा किनेको छ नि, त्यो किनेको प्लान्टलाई कतिमा किनेको छ हो, त्यो किनेको भ्यालुमा रिटर्न गरेको भ्यालु पनि घटाउनु पर्यो। कति बराबरको, कति कस्ट बराबरको रिटर्न गरेको छ? 50,000 कस्ट बराबरको रिटर्न गरेको छ नि त। फेरि डिप्रिसिएसन कटाइवरी आएको एमाउन्ट चाहिँ यहाँ ल्याएर घटाउने होइन है, कति कस्ट बराबरको रिटर्न गरेको छ त्यो घटाउनु पर्यो। बेचो भने कति कस्ट बराबरको बेचेको छ त्यो घटाउनु पर्यो। ड्यामेज भयो भने कति कस्ट बराबरको ड्यामेज भएको छ, डिस्ट्रोइड भयो भने कति कस्ट बराबरको डिस्ट्रोइड भएको छ हो, त्यो कस्ट प्राइसलाई चाहिँ ल्याएर यहाँनिर घटाउनु पर्ने हुन्छ। कस्ट भनेको जम्मा यहाँ हेरौँ त, 1 लाखमा हामीले किनेको थियो मा 50,000 कस्ट बराबरको रिटर्न गरौँ। 1 लाखमा 50,000 बराबरको रिटर्न गऱ्यो भने रिमेनिङ कति रह्यो हामीहरूको? 50,000 रह्यो हो। त्यो रिमेनिङ रहेको ब्यालेन्स चाहिँ हामीहरूको पुरै वर्षभरि चल्यो। अघि रिटर्न गर्दा चाहिँ 50,000 को 6 महिना चलाएर रिटर्न गरेको थियो भने बाँकी रहेको त रिटर्न गरेको कुरा गरेको छैन, बेचेको पनि कुरा गरेको छैन, बाँकी रहेको प्लान त हामीहरूको वर्षभरि चलेछ। त्यही भएर जम्मा बाँकी रह्यो 50,000, त्यसको 10% डिप्रिसिएसन भनेको 5,000 कटाउँदाखेरि 45,000 आउने रहेछ होइन। अब यति गरिसके पछाडि नि, अब योभन्दा यहाँनिर दिएको छ ओभरहेड चार्ज भनेको छ क्या। ओभरहेड भनेको अप्रत्यक्ष खर्चहरू चाहिँ यहाँनिर अलिकति जिगज्याग पारिदियो क्या। 15% अफ वर्क कस्ट, वर्क कस्ट जति छ नि हो त्यो वर्क कस्टको 15% चाहिँ ओभरहेड हुन्छ अरे। अब वर्क कस्ट कति हो त हामीलाई त थाहा छैन भने अब वर्क कस्ट चाहिँ हामीले निकाल्नुपर्छ। अब वर्क कस्ट कसरी निकाल्ने भनेदेखि नि, वर्क कस्ट निकाल्नका लागि यो त एकछिनमा आउँछ होइन। यतापट्टि यो प्रॉफिट एन्ड लस एकाउन्ट हामीहरूको एकछिनमा आउने हो, यो ब्यालेन्सिङ फिगर भएर आउने हो यो डेबिटतिर। किनभने कम्प्लिट कन्ट्र्याक्ट छ भने नोसनल प्रॉफिट हुँदैन क्या। हामीहरू त यहाँनिर कम्प्लिट कन्ट्र्याक्टको हिसाब गर्दैछौँ नि त। कम्प्लिट कन्ट्र्याक्टमा नोसनल प्रॉफिट हुँदैन, जति पुग्दैन त्यो डेबिटमा प्रॉफिट एन्ड लस एकाउन्ट लेखिदिने हो, सकिहाल्यो। त्यसलाई हामीले न त अर्को प्रॉफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ, न त वर्क इन प्रोग्रेस रिजर्भमा ट्रान्सफर गर्नुपर्छ, केहीमा ट्रान्सफर गर्नु पर्दैन कम्प्लिट कन्ट्र्याक्ट हो भने। अब यहाँ क्वेसनले के भन्यो भने जुन त्यो ओभरहेड हो नि, ओभरहेड चार्ज, ओभरहेड चाहिँ वर्क कस्टको 15% अरे। अब वर्क कस्ट कसरी निकाल्ने भनेदेखि यहाँदेखि माथि डेबिटमा जति पनि खर्चहरू छन् नि, यो त अहिले आएको छैन हामीहरू निकाल्दैछौँ, यहाँदेखि उँधो ध्यान नदिने। यहाँदेखि माथि जति पनि खर्च दिएको छ नि त्यो सबै खर्च जोडेर, डेबिटको आइटम जोडेर, अनि जुन त्यो क्रेडिटमा हामीहरूको नि क्रेडिटमा आइटमहरू दिएका छन् नि सबै आइटमहरू, यो कन्ट्र्याक्टिभ एकाउन्ट भनेर अलि भरे आउँछ ल, यो एकछिनमा लेख्नुपर्छ। यहाँदेखि माथि सम्पूर्ण खर्चहरू यहाँनिर हामीले लेखेका छौँ नि, रिटर्नहरू भने भएको, साइटहरू भएको, यहाँ जति पनि निकालेका छौँ नि हो त्यो सबै घटाउनु पर्यो क्या वर्क कस्ट निकाल्नका लागि। पहिले डेबिटको सबै जोडिदिने, 1 2 3 4 5 6वटा आइटम हामीहरूको यहाँनिर दिएको छ नि, 1 2 3 4 5 6वटा आइटम। किनभने यो ओभरहेड त एकछिनमा आउने हो, वर्क कस्ट निस्किसकेपछि त्यसको 15% गर्ने हो। त्यो 6वटा आइटम जोडेर क्रेडिटको आइटम भनेको 1 2 3 4 5वटा दिएको छ, सबै लेखिसक्ने होइन। जे दिएको छ रिटर्नहरू, ड्यामेजहरू, सेल्सहरू हो त्यस्तो जे दिएको छ त्यो सबै लेखिसकेर हो यो 1 2 3 4 5वटा आइटम घटाउनु पर्ने रहेछ है। माइनस गर्यौँ नि त, माइनस गर्ने 1 2 3 4 5 त्यो सबै 5वटा आइटम जोडेर घटाइदिने गर्दा 4,77,500 आउँदो रहेछ हामीहरूको वर्क कस्ट। अब यो 4,77,500 वर्क कस्टको चाहिँ 15% चाहिँ ओभरहेड अरे 71,625। अब यति सबै गरिसके पछाडि नि अब कम्प्लिट कन्ट्र्याक्ट हो क्या,
हामीहरूको कन्ट्र्याक्ट कम्प्लिट भयो भने अब जति एग्रिमेन्ट भएको छ नि पैसा जतिमा एग्रिमेन्ट गरेको हो नि यो कन्ट्र्याक्ट त्यति बराबरको पैसा चाहिँ हामीले पाइसकेका हुन्छौँ क्या यति बेरमा। त्यही भएर अब यहाँनिर कन्ट्र्याक्टी एकाउन्ट क्यास रिसिभ त्यो कन्ट्र्याक्टीबाट जतिको एग्रिमेन्ट भएको हो नि कन्ट्र्याक्टर र कन्ट्र्याक्टीका बिचमा जतिको एग्रिमेन्ट भएको हो त्यति पैसा चाहिँ अब पाइन्छ होइन। कति एग्रिमेन्ट भएको कुरा गर्दै थियो यो क्वेसनले अहिले हामीलाई। कन्ट्र्याक्ट टेकन फर 6 लाख वाज कम्प्लिट एट द इन्ड अफ द चैत्र भनेको 6 लाख रुपियाँको कन्ट्र्याक्ट चाहिँ कम्प्लिट भयो भन्दैछ। त्यो चाहिँ अब कन्ट्र्याक्टीबाट हो त्यो कम्प्लिट भइसक्दा त्यति बराबरको पैसा चाहिँ आइसक्छ क्या। त्यही भएर कन्ट्र्याक्टी एकाउन्ट क्यास रिसिभ भनेर हामीहरू 6 लाख लेखिदिन्छौँ। अब यति गरिसकेपछि यो सबै क्रेडिटको आइटम जोडेर यहाँ लेख्छौँ अनि यो क्रेडिटको आइटमबाट सबै घटाएर के लेखिदिन्छौँ प्रॉफिट एन्ड लस एकाउन्ट लेखिदिन्छौँ। यहाँनिर नोसनल प्रॉफिटहरू हुँदैन यो चाहिँ नेट प्रॉफिट होला ब्यालेन्सिङ फिगर भएर 50,875 रुपियाँ आउँदो रहेछ। हो यसरी हामीहरू कम्प्लिट कन्ट्र्याक्टको हिसाब गर्दा रहेछौँ। ल थोरै कुरा हामीहरूलाई यहाँनिर वर्क कस्टमा अलिकति टेन्सन हुनसक्छ होइन थोरै जिगज्याग हुनसक्छ तर त्यस्तो केही पनि छैन खास विशेष हामीले यहाँ बुझ्नुपर्ने केही पनि छैन। यो लेखेको हुँदैन कन्ट्र्याक्टी लेखेको हुँदैन हामीले होइन। यो कन्ट्र्याक्टी लेख्नुभन्दा अगाडि यो प्रॉफिट एन्ड लस एकाउन्ट त भरे अन्तिममा आउने हो। यो ओभरहेड लेख्छौँ। ओभरहेड लेख्न चाहिँ वर्क कस्टको 15% भनौँ वर्क कस्ट निकाल्नका लागि त्यो वर्कमा भएको वास्तविक कस्ट क्या वास्तविक रूपमा कति कस्ट भयो भनेर निकाल्नका लागि यो जति पनि डेबिटमा छ नि त्यसमा यो क्रेडिटको आइटमहरू घटाइदिने एक्चुअली रूपमा भएको वर्कको कस्ट आउँछ हामीहरूको हो त्यसको चाहिँ कति पर्सेन्ट 15% गर्नुपर्ने हुन्छ। ल यसरी हामीहरू यो कम्प्लिट कन्ट्र्याक्टको पनि हिसाब गर्न सक्छौँ। अब आगामी आउने क्लासमा चाहिँ हामीहरूको थोरै अलिअलि चाहिँ हामीहरूको फरक प्याटर्नका प्रब्लमहरू पनि हामीले गर्नुपर्ने हुन्छ होइन। ती प्रब्लमहरूलाई चाहिँ आगामी आउने दिनमा हामीहरू छलफल गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड बेसिक थ्योरिटिकल कन्सेप्टका साथै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।